नमस्कार, म निर्मल अधिकारी कार्यक्रम युवा सरकारमा तपाईलाई हार्दिक स्वागत गर्दछु। स्वदेशमै अवसर र रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। अवसर र रोजगारीको खोजीमा भौतारिरहेका युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। दर्शकहरू, मानिसले दुःखलाई कसरी सुखमा बदल्न सक्छ? दुःखमा नातिने मानिस नै सफल मात्र होइन, तपाईँ हामीलाई बाटो देखाउने आदर्श पात्र समेत बन्छ। अस्ट्रेलियाबाट बिजनेस स्टडिजमा उच्च शिक्षा पुरा गरेपछि स्वदेश फर्किएर रेस्टुरेन्ट व्यवसायमा सफलता हासिल गरेका काठमाडौँका 26 वर्षीय युवा पङ्कज खड्काको कथा आम युवा पुस्ताका लागि प्रेरणाको स्रोत बन्न सक्छ। यस्तै धादिङबाट काठमाडौँ पढ्न आएका रामप्रसाद सापकोटाको जागिरे जिन्दगी सुरु भयो हिउँ भिरमा पर्यटकको भारी बोकेर। भरियाबाट जागिरे जिन्दगी सुरु गरेका सापकोटा अहिले सयौंलाई जागिर दिने सफल पर्यटन व्यवसायी बनेका छन्। दुःखका ती दिन पार गर्दै सफलताको शिखर चुमेका यी दुई पात्रको सफलताको कथा आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकहरू, उच्च शिक्षा पुरा गरेपछि अस्ट्रेलियामै बस्ने अवसर नमिलेको होइन पङ्कज खड्कालाई। जागिरका राम्रा अवसरहरू पनि नआएका होइनन्। पिआर लिएर उतै बस्न सक्थे, तर ती सबै अवसरहरूलाई चट्ट त्यागेर उनी स्वदेश फर्किए। नेपाल आएर जम्मा 10 लाख रुपैयाँ लगानीमा रेस्टुरेन्ट व्यवसाय सुरु गरे। 2 वर्ष आफ्नै रेस्टुरेन्टमा सङ्घर्षको पापड पेले। अन्ततः अहिले मासिक सरदर 30 लाख रुपैयाँको व्यापार गर्छ उनको रेस्टुरेन्टले। जिन्दगी हाँसी खुसी छ ग्राहकको सन्तुष्टिमा। दुःख पीडा बिर्साइदिन्छ व्यापारमा पाएको सफलताले। बाँकी यो रिपोर्टमा। कुनै पनि व्यवसायमा सफलता हासिल गर्न पैसा होइन, फरक सोचाइ र लगनशीलता चाहिन्छ। सफलता यही माटोमा उमार्न सकिन्छ। थोरै लगानीमा स्वरोजगार हुन चाहने युवा पुस्ताका लागि अवसरका तमाम क्षेत्रमध्ये एक हो रेस्टुरेन्ट व्यवसाय। फरक स्वाद र नयाँ शैली दिने हो भने रेस्टुरेन्ट सञ्चालन गरेर नेपालमै अपत्यारिलो कमाई गर्न सकिन्छ भन्ने उदाहरण स्थापित गरेका छन् काठमाडौँका 26 वर्षीय युवा पङ्कज खड्काले। जम्मा 10 लाख रुपैयाँ लगानी गरेर रेस्टुरेन्ट व्यवसायमा होमिएका खड्का अहिले दिनमै 1 लाख रुपैयाँको व्यापार गर्छन्। कम्तीमा 40% त चोखो नाफा कमाउँछन्। सुरुमा हामीले त्यहाँ स्टार्ट गर्दाखेरि हामीले दिनमा 6500 को व्यापार गर्थ्यौँ। हजुरको आजभन्दा 2 वर्ष अगाडि हैन। त्यो 6500बाट हजुरको हामीलाई 20-30 हजारमा पुग्नलाई 6 महिना लाग्यो है। र त्यो पिरियडदेखिको अहिलेसम्म हेर्दाखेरि अहिले लकडाउन अगाडि चाहिँ हामी 1 लाखको सेल्समा थियौँ पर डे। म एकदमै सन्तुष्ट छु। रेस्टुरेन्ट क्षेत्रमा भविष्य खोजिरहेका युवा पुस्ताका लागि सफल उदाहरण बनेका छन् खड्का। स्थापनाको 2 वर्षको अवधिमै उनले स्थापना गरेको रेस्टुरेन्टले उल्लेख्य सफलता हासिल गरेको छ। कञ्चनपुरको महेन्द्रनगर स्थायी घर भएका खड्का काठमाडौँबाट 10+2 को अध्ययन पुरा गरेर उच्च शिक्षाका लागि अस्ट्रेलिया हानिए। सन् 2016 मा अस्ट्रेलियाबाट बिजनेस स्टडिजमा डिग्री हासिल गरे। अस्ट्रेलियामै राम्रा जागिरको अवसर पनि आयो। पिआर लिएर उतै बस्न उनलाई कुनै कठिनाई थिएन।
तर आफ्नै मुलुकमा गएर केही नयाँ काम गर्ने उत्कट चाहनाका अगाडि अस्ट्रेलियाको सुख सयल र सुविधा गौण बन्यो। पिआरमा रमाऊ भन्दा पनि पिआर पाएर मात्र केही पनि हुनेवाला त छैन। हजुरको एन्ड अफ द डे काम त गर्नै पर्छ, जहाँ गए पनि काम गर्नुपर्छ। र मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ त्यहाँ काम गर्दै जाँदाखेरि जस्तो मलाई कामबाट पनि स्पोन्सरसिपको कुरा आयो। स्पोन्सरसिपको कुरा आउँदाखेरि $10,000 चाहिँ त्यहाँ दिनुपर्ने, फेरि हजुरको 3 इयर्स कन्ट्र्याक्टमा काम गर्नुपर्ने। हजुरको लगभग म त्यति बेलामा 22 वर्ष थिएँ र मेरो दाइले भन्नुहुन्थ्यो कि भोलि एकचोटि उमेर गइसकेपछि र तिमी यहाँ भोलि चाहिँ म 2 वर्ष काम गर्छु, 3 वर्ष काम गर्छु, त्यसपछि फर्किन्छु भन्दै गयो भने तिमी डलरको दलदलमा फस्छौ भनेर मलाई दाइले भन्नुहुन्थ्यो। अर्को कुरा के पनि हो भन्दाखेरि चाहिँ हजुरको उमेर बढ्दै गइसकेपछि नेपालमा आएर स्टार्टअप गर्न गाह्रो पनि हुन्छ हैन। सो त्यो विशेषले गर्दाखेरि चाहिँ अस्ट्रेलियामा त्यति दुःख अरूको लागि काम गर्नुभन्दा म नेपालमा चाहिँ आफ्नै व्यवसायको लागि चाहिँ त्यो इनपुट दिन्छु भनेर म नेपाल फर्किएँ। फलत नेपाली माटोमा केही उद्यम गर्ने चाहना लिएर सन् 2016 मा उनी स्वदेश फर्किए। अस्ट्रेलियामा रहँदा अध्ययनसँगै उनी होटलमा काम गर्थे। त्यही ज्ञान र सिप प्रयोग गरेर आफ्नै मुलुकमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्ने योजना बनाए। अस्ट्रेलियामा अध्ययन गरेर फर्किएको छोरो राम्रो जागिर खाओस् भन्ने परिवारको चाहना थियो। तर परिवारसँग उनले एक प्रकारको विद्रोह गरे। जागिर होइन, आफ्नै व्यवसाय सञ्चालन गर्ने योजना बुन्न थाले। काठमाडौँका गल्ली गल्लीमा रेस्टुरेन्ट त छँदैछन्, त्यही भिडमा एउटा अर्को रेस्टुरेन्ट थपेर केही हुँदैन भन्ने उनको बुझाइ थियो। त्यही भएर नयाँ स्वादलाई ब्रान्ड बनाउने योजना बनाए। 6 महिनासम्म अनुसन्धान गरे र अन्ततः सेकुवालाई ब्रान्ड बनाएर सुरु गरे माइकल ग्रिल। म हजुरको धेरैवटा टहरामा घुमेँ, धेरैवटा टहराको सेकुवाहरू पनि खाएँ। म सुशीलादेखि लिएर लामाको अनि हजुरको यो गल्फुटार सबै टहरामा जाँदाखेरि म माइकल बाजेकोमा पुगेँ, जुन शङ्खमुलको पुल मुनि छ। त्यहाँनिरको टेस्ट चाहिँ मलाई अरूको भन्दा अलि डिफ्रेन्ट लाग्यो, जुसी थियो त्यहाँको सेकुवा चाहिँ है। अनि त्यसपछि चाहिँ मैले 2-4 चोटि त्यहाँ गएँ, खाएँ अनि उहाँसँग मैले कुरा गरेँ। सेकुवालाई चाहिँ यसरी चाहिँ स्टडी गर्दै गइरहेको छु। म सेकुवामा चाहिँ एउटा ब्रान्ड बनाउने भन्ने हिसाबले चाहिँ माइन्डसेट छ मेरो। अनि हजुरको सेकुवा मिठो छ, पोटेन्सियल पनि छ हैन। यसलाई चाहिँ अब यही लोकल लेभलमा भन्दा पनि हामी एउटा चाहिँ ब्रान्ड वाइज चाहिँ यसलाई रेकग्नाइज गरौँ हैन। सो त्यो टेस्ट आज एउटा सर्टेन ठाउँमा लिमिटेड छ भनेपछि त्यो टेस्टलाई चाहिँ हामी एक्सप्लोर गरौँ। उहाँले हुन्छ भन्नुभयो। 2075 सालमा 17 आना जग्गा भाडामा लिएर पुरानो बानेश्वरमा रेस्टुरेन्टको संरचना तयार गरियो। रेस्टुरेन्टमा सकेसम्म नेपालीपन देखाउन नेपाली संस्कृति र पहिचान झल्किने विभिन्न किसिमको सजावट गरियो र सुरु भयो माइकल ग्रिलको यात्रा। सफा र स्वादिष्ट सेकुवाका विभिन्न परिकार पस्किएर छोटो समयमै ग्राहकको रोजाइमा पर्न थाल्यो माइकल ग्रिलको सेकुवा। स्थापनाको 2 वर्षमै मध्यम र उच्च वर्गका सेकुवाका पारखीको भिड बढ्न थाल्यो। हाम्रो कस्टमर भनेको जस्तो हामीले यो पार्टलाई प्लान गर्दाखेरि चाहिँ यङ्स्टरको लागि चाहिँ डिफ्रेन्ट पार्ट हैन, पारिवारिकको लागि चाहिँ डिफ्रेन्ट पार्ट। सो कसैले कोहीसँग बस्दाखेरि पनि त्यो एउटा अनकम्फर्टेबल फिल नहोस् भन्ने हिसाबले चाहिँ हामीले यो सेटअप गरेको छौँ। त्यसमा चाहिँ हजुरले भनेको जस्तै हाम्रो मेन टार्गेट भनेको बजेट कस्टमरहरू हो है। सो यहाँ आउँदाखेरि उहाँहरूले खाँदाखेरि चाहिँ मैले चाहिँ अननेसेसरी पैसा धेरै तिरेको छु जस्तो फिल नहोस्। जति मैले खाएको छु, जति त्यो स्वाद छ, त्यही हिसाबको मैले पैसा तिरेको छु भन्ने टाइपको चाहिँ उहाँहरूलाई चाहिँ त्यो एउटा अनुभव होस् भन्ने हिसाबले त्यसरी सेट गरेका छौँ हामीले। आम युवा पुस्ता अवसर खोज्दै विदेश गइरहेका छन्, तर फास्ट फुड नेपालमै कमाइ गर्ने गतिलो उद्यम बनेको छ। उसो त फास्ट फुड सञ्चालन गर्न नसक्नेहरूका लागि यसमा रोजगारी पनि राम्रो अवसर हो। खड्काले रेस्टुरेन्टमा 18 जनालाई रोजगारी दिएका छन्।
आफू पनि स्वरोजगार भएका छन्। ₹20 लाख लगानी गरेर माइकल ग्रिल जस्तै रेस्टुरेन्ट सञ्चालनमा ल्याउन सकिन्छ। माइकल ग्रिलले खाजाका अरू आइटम पनि बिक्री गर्छ। विदेश गएर पढ्नुहोस्, सिक्नुहोस्, तर त्यसलाई स्वदेशमै लगानी गर्नुहोस्। कमाई गर्न अब विदेश बस्नु पर्दैन। त्यहाँको अनुभवले स्वदेशमा पनि उद्यम गर्न सकिन्छ, रोजगारी उमार्न सकिन्छ, स्वरोजगार बन्न सकिन्छ। आम युवा पुस्तालाई उनको यस्तै सुझाव छ। पैसा कमाउनलाई या बिजनेस गर्नलाई कुनै ठुलो पुँजी चाहिँदैन है। इट्स अल अबाउट आइडिया र त्यो आइडियालाई चाहिँ कसरी एक्जिक्युट गर्ने भन्ने कुरा हो। किन मैले हजुरको नेपालमा देख्दाखेरि चाहिँ मान्छेलाई कस्तो लाग्छ, मैले चाहिँ धेरै टर्नओभर गर्नलाई चाहिँ मैले धेरै ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ जस्तो लाग्छ है। त्यो चाहिँ एकदमै रङ हो। किनकि सबैभन्दा ठुलो कुरा भनेको आइडिया र त्यसलाई कसरी एक्जिक्युट गर्ने भन्ने कुरा हो हैन। आइडियाले मात्र फेरि हुँदैन। अनि अब मैले गर्दाखेरि चाहिँ हजुरको मैले धेरै सानो पुँजीहरूमा काम गरेको छु र धेरै राम्रो रिटर्न पनि छ। आम नेपालीले रोजेको खाजालाई ताजा, व्यवस्थित, सफा र समयमै उपलब्ध गराउँदै आएको छ माइकल ग्रिलले। सस्तो अनि स्वादिष्ट परिकारका कारण माइकल ग्रिल 2 वर्षमै स्थापित ब्रान्डका रूपमा परिचित छ। विदेशमा सिकेको ज्ञान र सिपलाई व्यवहारमा उतारेर सफल युवा उद्यमी बनेका छन् पंकज खड्का। अनेक प्रतिकूलताका बीच स्थापना गरिएको उनको रेस्टुरेन्ट एउटा सफल व्यवसायका रूपमा स्थापित भएको छ। दृढ अठोट र आत्मविश्वास हुने हो भने कुनै पनि व्यवसायमा सजिलै सफलता हात पार्न सकिन्छ। उद्यमी हुन चाहने युवाका लागि रेस्टुरेन्ट व्यवसाय सम्भावनाको एउटा राम्रो क्षेत्र हो। हजुर, काम कहिल्यै पनि सानो ठुलो हुँदैन। जुन काम तपाईँ मन लगाएर धैर्यवान भएर गर्नुहुन्छ त्यतिखेर सफलता हात नपर्ने कुरै छैन। पंकज खड्काको परिचय अहिले सफल युवा उद्यमीका रूपमा स्थापित भएको छ। उच्च शिक्षा अध्ययन गर्न काठमाडौँ आउनु पर्थ्यो, तर पढाइ मात्र समस्या थिएन। समस्या थियो पढ्ने खर्च कसरी जुटाउने। धादिङ ज्याम्रुङका रामप्रसाद सापकोटा पनि त्यही मनसायमा काठमाडौँ आए। अध्ययनसँगै उनले भरियाको काम सुरु गरे। भरिया बने, अन्नपूर्ण हिमाल पुगे। हिउँ भिरमा भारी बोकेका सापकोटाको सफलताको कथा सुरु भयो त्यही भरिया जिन्दगीबाट। हेरौँ यो रिपोर्ट। काठमाडौँमा तपाईँ के सपना बोकेर आउनुहुन्छ? आम मानिस सानोतिनो काम गरौँ र पढौँ भनेर आउँथे 2 दशक अघि। अहिले त गाउँमा उच्च शिक्षाका लागि कलेजहरू छन्, तर 2 दशक अघि पढ्न पनि काठमाडौँ आउनु पर्थ्यो। त्यो अघि त झन् काठमाडौँ बाहेक विकल्प नै थिएन धेरै जिल्लामा। हो, धादिङ ज्याम्रुङका रामप्रसाद सापकोटा कमल पनि काठमाडौँमा पढ्ने सपना बोकेर आए। तर केही काम गरेर पढ्नुपर्ने घर परिवारका सदस्य भएकाले उनले काम खोजे। सजिलै काठमाडौँमा काम कहाँ पाइन्छ र? पर्यटकको भारी बोकेर हिँडे हिउँभिरमा। पहिलो पटकको काम यस्तै भयो। काम गरेर पढ्न पर्ने, आफैले काम नगरिकन पढ्न पाउने स्थिति थिएन। त्यो भएर मैले जे काम पाउँछ त्यही गर्छु भनेर म काठमाडौँ आएँ पढाइको सिलसिलामा। र मैले चाहिँ यो पदयात्रा ट्रेकिङमा चाहिँ भरियाको रूपमा सुरुमा काम पाएँ र 2-3 वर्ष जति मैले भरियाको रूपमा काम गरेँ। त्यसपछि म शेर्पामा पदोन्नति भएँ। त्यहाँबाट एसिस्टेन्स गाइड र गाइड गरेँ र अहिले करिब 2004 देखि चाहिँ म आफ्नै व्यवसाय माउन्टेन डिलाइट ट्रेकिङ सञ्चालन गरिरहेको छु। त्यसै गरी काठमाडौँ गार्डन होम सञ्चालन गरिरहेको छु। हो, यिनै सापकोटा अहिले नेपाली पर्यटन उद्योगमा एउटा स्थापित सदस्य भएका छन्। उनको ट्रेक र एक्सपिडिसन उद्यम छ। विदेशी पर्यटकका लागि ठमेलमा होटल छ।
गाउँको पर्यटन सुधारका लागि सामाजिक संस्थामा सक्रिय छन्। झण्डै 2 दशक एउटै क्षेत्रमा लगातार सक्रिय सापकोटा ती दिनहरू यसरी सम्झन्छन्। उसो त 4 वर्ष पर्यटकको भरियाकै जिन्दगी बिताएका सापकोटालाई विदेशमा राम्रो जागिरको अफर नआएको होइन, तर उनले देशमै केही गरौँ, विदेश मोह त्यागौँ भनेर त्यतिखेर स्वदेशमै बस्ने अठोटले यो सफलताको शिखरमा पुर्याएको हो। करिब 22 वर्ष अगाडि चाहिँ भरियाको रूपमा चाहिँ यो पदयात्रामा ट्रेकिङमा चाहिँ मैले हात हालेँ र मेरो पहिलो ट्रेकिङ चाहिँ यो घोरेपानी अन्नपूर्णको घोरेपानी थियो, जहाँ चाहिँ म हिउँमा हिँड्ने अनुभव नै मलाई थिएन हैन। जो चाहिँ एउटा क्याम्पिङ ट्रेकिङ थियो, मैले जानुपर्ने चाहिँ क्याम्पिङ भनेको डोको बोकेर हामी जानुपर्ने हुन्छ, खाद्यान्न सबै लिएर। मुख्य चाहिँ अब हामी गाउँघरमा अलिअलि भारी त बोकिराखेकै मान्छे, तैपनि फेरि हिउँमा हिँड्न नजान्दा चाहिँ अब लड्ने, भारी बोकेर उठ्यो फेरि लड्ने हैन, अलिकति त्यो पहिलो अनुभव चाहिँ अलिक दुःखै थियो। 2072 को भूकम्पले पर्यटन उद्योग थला परेको थियो, तर अहिले फेरि उद्योग फस्टाउँदैछ। पर्यटन उद्योगमा भविष्य खोज्न चाहने युवालाई यसमा अवसर पनि छ। केही पैसा लगानी गरेर उद्योगी बन्न सकिन्छ। गाइडको भविष्य पनि छ। सुरुमा भरिया बन्ने हो भने त अझ धेरै कुरा सिकेर आफै काम गर्न सकिन्छ। सापकोटाले अहिले होटल र ट्रेक कम्पनीमा धेरैलाई रोजगारी दिएका छन्। अर्थात् एउटा पर्यटकको भरियाको सफल जिन्दगी हेर्नु परे सापकोटाको यो हाँसे खुसी जिन्दगी सबैभन्दा ठुलो उदाहरण हुनेछ आफ्नै देशमा केही गरौँ र अरूलाई पनि रोजगार बनाऊ भन्नेहरूका लागि। मजदुर भएर काम गर्नुस्, बिस्तारै चाहिँ काम सिक्दै गएर व्यवसाय सञ्चालन गर्नुस्, अथवा व्यवसाय सञ्चालन नगरे पनि कामै गर्यो भने पनि खाडी मुलुकमा भन्दा चाहिँ तपाईँले पर्यटनमा राम्रो कमाउन सक्नुहुन्छ र यो सम्भावना पनि छ। फेरि पर्यटनमै सम्भावना। नयाँ पदमार्गहरू खुलाउने, पर्यटकलाई सेवा दिने काममा भविष्य छ नेपालमा। हामी कहाँ भूगोलले पनि साथ दिएको छ, बस चाहिएको छ रामप्रसाद सापकोटाको जस्तै अथक प्रयास, मेहनत अनि धैर्यता र लगनशीलता। गरे के सम्भव छैन नेपालमा। पर्यटनमा चाहिँ एकदम धनीदेखि गरिबसम्म चाहिँ आबद्ध छन् र पर्यटन क्षेत्र चाहिँ एउटा यस्तो क्षेत्र हो, यसले चाहिँ एकदम छिटो नाफा पनि दिन सक्छ हैन। सबै गाउँदेखि सहरसम्मको मान्छेलाई चाहिँ यसले रोजगार पनि दिन सक्छ। यदि साँच्चै नै हामीले नेपाललाई चाहिँ छिटै धनी बनाउने हो भने चाहिँ पर्यटन मात्रै एउटा माध्यम हो। त्यसले चाहिँ विदेशी मुद्दा आर्जन गर्न सजिलै सक्ने, कच्चा पदार्थ पनि यहाँ नेपालमै भएको जस्तै सबै खालका व्यवसायलाई हामीले कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने भने हामी चाहिँ विदेशीहरू नेपाल आउँछ, नेपालकै प्रोडक्ट हामीसँग हिमाल, पहाड, तराईहरू, खोला नालाहरू, विभिन्न रमणीय ठाउँहरू छन्, त्यसलाई बेचेर चाहिँ हामीले छिटोभन्दा छिटो आम्दानी गर्न सक्ने व्यवसाय हो। विदेश जानुहुन्न, आफ्नै देशमा केही गर्नुपर्छ र एउटा विकल्प हो पर्यटन उद्योग। पर्यटनमा हामीले गर्न सक्ने धेरै कामहरू छन्। सहरदेखि गाउँसम्म पर्यटन उद्योगलाई जोड्न सक्नुपर्छ, यस्तै भन्छन् सापकोटा। कम खर्चमा तपाईँले सञ्चालन गर्ने हो भने चाहिँ ग्रामीण पर्यटन होमस्टे हो हैन। होमस्टेमा चाहिँ लगभग लगानी नै गर्नु पर्दैन। तपाईँ आफ्नै घरमा भएको बाथरुमलाई सफा गर्ने, आफ्नै घरमा भएको तन्दालाई धुने, आफ्नै घरको भएको बेडलाई र आफ्नै घरमा भएको खानालाई चाहिँ कोदोको रोटी, तपाईँ ढिँडोहरू हैन, त्यहाँका सिस्नोहरू, अब घरमा पालेको लुक्कर कुखुराहरू, त्यसलाई चाहिँ घरमै भएको चिजहरूलाई चाहिँ तपाईँले सरसफाइ गरेर खानुभयो भने घरमै बसेर बिना लगानी अथवा एकदम सानो लगानीमा चाहिँ राम्रै तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। अझ भनौँ घरमै बसेर तपाईँले डलर आम्दानी गर्न सक्नुहुन्छ। तपाईँ पनि पर्यटन उद्योगमा आउन सक्नुहुन्छ। यसको कमाईको कुरा गर्ने हो भने झन् लोभ लाग्दो छ। सापकोटा यसरी सुनाउँछन् कमाईबारे। होटेलमा चाहिँ करिब 25 जनाले रोजगारी गरेका छन् र ट्रेकिङ कम्पनीमा हामी अफिसभित्र 7-8 जनाले काम गरेका छौँ भने बाहिर फिल्डमा चाहिँ 100 ले रोजगारी पाएको छन्। गाइड, पोर्टर, कुकहरू, फिल्ड स्टाफहरू हुन्छन्, हाम्रो चाहिँ 100 छन्। त्यो चाहिँ नेपालको समुन्नति अब कृषि र पर्यटनबाटै सम्भव छ। हाम्रो जस्तो हावापानी भएको देश अनि आफ्नै देशमा मेहनत गर्न सके पक्कै हामी सफल हुनेछौँ। गरौँ देशमै केही, नजाउँ विदेश। ठुलो युवाको जमात चाहिँ विदेश गइराखेको छ हैन।
र मलाई चाहिँ लाग्ने उसँग इच्छा शक्ति छ, मेहनत गर्न ऊ चाहन्छ भने चाहिँ अब सामान्य आम्दानी गर्नको लागि चाहिँ विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन। अब अहिले एउटा सामान्य गाइडले चाहिँ यहाँ गाइड गर्ने पथप्रदर्शकले चाहिँ महिनाको वर्षको 12-15 लाख चाहिँ कमाइरहेको मैले देखेको छु होइन। अब खाडी मुलुकमा गएर 40-50 हजार कमाउनको लागि चाहिँ विदेश जानु पर्दैन, पर्यटनमा लायो भने हुन्छ भन्ने मलाई लाग्छ। पर्यटन उद्योगमा युवा पुस्ताको भविष्य छ। पर्यटनबाट सुधार्न सक्छौँ हामी हाम्रो आर्थिक हैसियत। दर्शकहरू, विदेशमा त पैसाको बोटै छ भन्ठान्छौँ हामी, अनि ऋणपान गरेर ब्याज तिरेर गैरी खेत बन्दकी राखेर र परिवारका सदस्यका कानका ढुङ्ग्री र नाकका बुलाकी बेचेर भए पनि हामी विदेश हानिन्छौँ। तर त्यहाँ पनि सोचे जस्तो छैन जिन्दगी। अभाव, दबाव अनि तनाव र त्यसपछि पार्ने मानसिक र शारीरिक असर। त्यसैले आफ्नै माटोमा केही गरौँ, यही सम्भावना खोजौँ, अरूको भर नपरौँ, केही न केही उद्यम गरौँ। सफलता तपाईँकै मिहिनेतमा भर पर्छ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिटमार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्तै उदाहरणीय पात्र र चरित्र छन् भने स्क्रिनमा देखाइएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर तपाईँलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। आज्ञा दिनुहोस्। नमस्कार।